हजुर www.enepalese.com र www.dcnepal.com लागि म खेम भट्टसँग यहाँ सबैलाई नमस्कार अहिले हामी वाशिङटन डीसी राजधानी वाशिङटन डीसी नजिकै भर्जिनियाको हन्डनमा छौँ यहाँ हामी ई नेपालीजका हाम्रा विश्वराज थापाजी र म यो हन्डन यस कारणले आएको कि नेपालबाट एकजना पाहुना आउनुभएको छ यहाँ भनेर हामी भेट्न आएको हामीले भेट्न आउनुको कारण के पर्यो भने उहाँ नेपालको एउटा फिल्डमा उहाँ पहिलो व्यक्ति हुनुहुँदो रहेछ त्यो फिल्ड के भने जस्तो कि यो नेपाली भाषा साहित्यको क्षेत्र छ नि त्यसमा चाहिँ अब आदिकवि भानुभक्त महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्छन् नि आदिकवि महाकवि भने जस्तै यो व्यास जस्तो कि तनहुँमा दमलीमा व्यास नगरपालिका भन्छ नि त्यो व्यास भन्ने शब्द किन भयो त्यो व्यास भन्ने चाहिँ एउटा पद जस्तो भनौँ न त्यो कसरी उत्पत्ति भयो भन्ने बारेमा नेपालको पहिलो अनुसन्धानकर्ता हुनुहुँदो रहेछ त्यस्तो थाहा पाएर हामी यहाँ दौड्दै यिनीहरूको चाहिँ विश्वराज थापाजी र म आएको र उहाँ हुनुहुन्छ नेपालदेखि आउनुभएको पाहुना र व्यास एउटा जुन फिल्ड हो नि त्यसको चाहिँ नि अनुसन्धानकर्ता साहित्यकार काशीनाथ नेपालीज्यू काशीनाथ नेपालीज्यूलाई अमेरिकामा यिनीहरू डिसनल तर्फबाट स्वागत छ धन्यवाद नमस्कार कहिले आउनुभयो अमेरिका म आफ्नो लगभग डेढ महिना टेबलचोटि भयो ए यसपालि पहिलोचोटि आउनुभयो कि पहिलोचोटि ए पहिलोचोटि अमेरिका आउनुभयो यो शुद्ध भ्रमण हजुर शुद्ध भ्रमण अनि हामीले के सुन्यो भने हजुर तपाईँ चाहिँ यो व्यास भन्ने अध्ययन चाहिँ गर्ने पहिलो व्यक्ति हामी त आदिकवि भानुभक्त के अरे महाकवि लक्ष्मीप्रसाद देवकोटा यस्तोमा सुन्ने छ नि होइन हामी पृथ्वीराज मार्गमा मेरो घर म्यागदी है पोखरतिर जाँदाखेरि व्यास नगरपालिका देखिन्छ त्यो व्यास भनेकै थाहा छैन क्या हामीलाई इभन तनहुँवासीलाई नै थाहा छैन होला कतिपयलाई होइन त्यो व्यास भनेको त्यो त्यो भनिदिनु हजुर व्यास भनेको चाहिँ खास गरी चाहिँ व्यास भन्ने एउटा पदको नाम हो व्यास किन भनिन्छ त भन्दा जसले यो ज्ञानको चाहिँ ज्ञानलाई सर्वत्र चाहिँ ज्ञान फैलाउन सक्छ व्यसति वेदान इति व्यास भनेर संस्कृत भाषामा भन्छ जसले वेद पुराणहरू दर्शनशास्त्रहरू र वैदिक ज्ञानलाई फैलाउने काम गर्यो उसलाई व्यास भन्ने पदवी दिइन्थ्यो त्यसकारण व्यास भनेको चाहिँ नाम नभएर पद हो त्यो पद धारण गर्नको लागि चाहिँ वैदिक दर्शनको वैदिक ज्ञानलाई फैलाउन सक्ने हैसियत क्षमता हुनुपर्छ अनि बल्ल व्यास भनिन्छ त्यसैले यहाँ व्यास नगरपालिका अहिले यहाँले भन्नुभयो जुन चाहिँ व्यास नगरपालिका किन रह्यो त भन्दा वेद व्यास जसले वेदको लिपिबद्ध गर्नुभयो 18 पुराण बनाउनु भयो ब्रह्मसूत्र बनाउनु भयो महाभारतलाई लेखिदिनु भयो र यस्ता असङ्ख्य पुराणहरूको रचनाकार र श्रुति परम्परामा आइरहेको वेदलाई चाहिँ लिपिबद्ध गरेर सर्वसाधारणले बुझ्ने पढ्ने अवस्था बनाइदिनु भयो त्यस्ता वेद व्यासलाई हामीले चाहिँ आफ्नै क्षेत्रमा पाएका छौँ र उहाँको नाम चाहिँ खास कृष्णद्वैपायन हो कृष्णद्वैपायन उहाँको खास नाम हो र यो वैदिक ज्ञानलाई फैलाउनु भएको हुनाले उहाँलाई चाहिँ कृष्णद्वैपायन वेद व्यास भनेर भनेको हो भनेपछि कृष्णद्वैपायन त मैले कता कता सुनेको नेपालतिरै जन्म भएको हो अरे कता सुन्थेँ मैले हजुर भनेपछि व्यासको चाहिँ उनी कहाँ जन्मेको हुन् र कहिले हो त्यसो त हजुर यस विषयमा के छ भने अब हामीले धेरै अध्ययन गऱ्यौँ यस विषयमा सबैभन्दा पहिले भगवान् वेद व्यासको 28 अवतार अहिलेसम्म चाहिँ 28 पटक व्यासको जन्म भइसक्यो जब जब वैदिक दर्शन लोप भएर जान्छ अनि त्यस पछाडि व्यास आएर चार वेद 18 पुराण ब्रह्मसूत्र महाभारत जस्ता ग्रन्थहरू बनाइदिनुहुन्छ र त्यो सारा चाहिँ प्राणी सबै जनताहरूले सबै मानिसले त्यसको अध्ययन गरेर आफूलाई कृतार्थ पार्न पाउँछन् त्यसकारण यसरी धर्मको लोभ र दर्शन वैदिक शास्त्रको लोभ हुन लागेपछि व्यासको अवतरण हुन्छ यसरी अवतरण हुने सिलसिलामा चाहिँ अहिलेसम्म 28 पटक व्यासको अवतार पृथ्वीमा भइसक्यो र 28 अवतार श्रीकृष्णद्वैपायन वेद व्यास हुनुहुन्छ र 27 अवतारसम्म चाहिँ पृथ्वीका विभिन्न भूखण्डमा भए अन्यत्र पनि भए 27 अवतारसम्म कुनै न कुनै भूखण्डमा हुन सक्छन् त 28 अवतार यहाँ भयो भन्ने हाम्रो कुरा हो किनभने पौराणिक दर्शनले पौराणिक साहित्यले वेदले सबैले चाहिँ यहाँ यसै दमौली क्षेत्रमा नेपालको तनहुँ जिल्लाको दमौली जहाँ अहिले तनहुँ जिल्लाको सदरमुकाम छ
त्यसै ठाउँमा व्यास गुफा भनेर परम्परागत रूपमा भनिँदै बोलिँदै आइएको गुफा छ त्यहाँ र त्यो गुफाको नजिक दुई नदीको सङ्गम छ दुई नदीको सङ्गम भएको ठाउँमा व्यासको जन्म भएको हो भनेर पुराणमा स्कन्द पुराणको हिमवत खण्डको गण्डकी महात्म्यको अध्याय पाँचको श्लोक चौन्न पचपन्न र छपन्नमा के लेखेको छ भने पारकोटेन्य तीर्थञ्च वर्तते पुण्यदायकम् माद्रिका शुक्ल गण्डक्यो सङ्गमे शङ्कराविदम् तपश्चकार तत्रैव पराशर महामुनि पराशर गुहा तत्र तपसिद्धि प्रदायिनी जज्ञे मत्स्योदरी कुण्ड तत्र दीपे पराशरात् पुराण संहिता कर्दा वेदशास्त्र प्रवर्तक यो श्लोक स्कन्द पुराणमा उद्धरण भएको छ यसको तात्पर्य के हो त भन्दा पारकोट क्षेत्रमा शुक्ला माहेन्द्री नदीको सङ्गममा दीपमा वेदशास्त्र वेद वैदिक पुराणको लिपिबद्ध गर्ने र फैलाउने एउटा विद्वानको जन्म भयो भनेर यो पुराणमा उल्लेख्य प्रमाण छ यो र यसको आधारमा हेर्दाखेरिमा त्यहाँ शुक्ला माहेन्द्री नदी छन् दुईवटा नदी छन् दुई नदीको बिचमा टापु छ त्यही नगी चाहिँ व्यास गुफा अनादिकालदेखि भनिँदै आएको व्यास गुफा छ र यसका सन्दर्भ सामग्रीहरू वरिपरि पनि छन् हामीले अध्ययन गऱ्यौँ सबैभन्दा पहिले यो अठाइसौँ अवतार यही ठाउँमा भएको भन्ने कुराको उद्घोष योगी नरेन्द्रनाथ जो ठुला प्रकाण्ड विद्वान हुनुहुन्थ्यो उहाँ योगी नरेन्द्रनाथले 2041 सालमा त्यस क्षेत्रमा आएर उहाँले अनुसन्धान गरेर यो ठाउँमा अठाइसौँ व्यासको अवतार भएको हो भनेर उद्घोष गर्नुभएको हो त्यही कुरालाई समाएर कहाँ कहाँ के प्रमाण छन् त कसरी अठाइसौँ अवतारको यहाँ चाहिँ प्रमाणित गर्न सकिन्छ भन्ने कुराहरूलाई खोजी गर्दै जाने सिलसिलामा चाहिँ धेरै पुराणहरूको अध्ययन भयो त्यस अन्तर्गत चाहिँ हामीले अहिले अठाइसौँ अवतार यसै ठाउँमा भएको कुरा सन्दर्भ सामग्रीहरू अध्ययन गर्दा यहाँ चेदी देश जो चुन्दी देशका राजाको सन्दर्भ आउँछ अनि यहाँ पारकोट भन्ने क्षेत्रको सन्दर्भ आउँछ पारकोटबाट पुरकोट भन्ने क्षेत्र यहीँ भएको छ र भगवान् वेदव्यासको अठाइसौँ अवतार भएका वेदव्यासको चाहिँ हजुरआमाको स्मारक स्वरूप बनाइएको कुण्ड छाब्दी बाराही कुण्ड मत्स्या स्मारक कुण्ड भनिन्छ त्यो कुण्ड पनि यहीँ नगिचै छ त्यो प्रमाण पनि त्यहाँ के छ भन्नुहोला भने त्यही गण्डकी महात्म्यको चाहिँ स्कन्द पुराणको गण्डकी महात्म्यमा चाहिँ त्यहीँ एउटा श्लोक के लेखाएको छ त भन्दा तत्क्षेत्रात् पूर्व भागे छ कुण्ड मत्स्योदरी कृतम भनेर के भनेको छ के भनेको त भन्दा तत्क्षेत्र भनेर त्यो क्षेत्र त्यो ठाउँ जसको पूर्वपट्टि मत्स्योदरी कुण्ड छ माछाबाट जन्मिएकी माछोबाट माछाको चाहिँ पेटबाट जन्मिएकी सत्यवतीको आमाको कुण्ड छ भनेर लेखिएको छ त्यहाँ त्यो मत्स्योदरी कुण्ड त्यति बेला के थियो त भन्दा भगवान् वेदव्यासको अवतार भएपछि आफ्नै माता सत्यवतीलाई उहाँले चाहिँ के भन्नुभयो भन्दा माता केही दुःख पऱ्यो भने मलाई सम्झनु होला मैले केही सेवा गर्नु छ भनेर सोद्धा उहाँले भन्नुभयो मलाई त केही पर्दैन बाबु मेरी आमा चाहिँ माछी हो म माछीबाट जन्मिएको हुँ मेरी आमाको स्मारक स्वरूप तिमीले केही काम गरिदियो भन्नुभएको हुनाले वेदव्यासले आफ्नो हजुरआमाको स्मारक स्वरूप जलदेवीको आराधना पुकारा गरेर जलदेवीलाई अनुरोध गरेपछि जलदेवीले म तिमीले हजुरआमाको स्मारक भएर बस्नेछु भनेर वरदान दिनुभएको भनेर लेखिएको छ त्यो स्वरूप चाहिँ वेदव्यासले चाहिँ आफू जन्मेको ठाउँको पूर्वपट्टि आफ्नै हजुरआमाको स्मारक स्वरूप चाहिँ मत्स्या स्मारक कुण्ड स्थापना गर्नुभयो तत्क्षेत्रात् पूर्वभागे छ कुण्ड मत्स्योदरी कृतम भनेर स्कन्द पुराणमा लेखिएको छ त्यहाँ चाहिँ ठ्याक्क व्यास गुफाबाट पूर्वपट्टि ठिक पूर्वपट्टि चाहिँ माछीलाई देवी देवी मानेर पूजा गर्ने परम्परा छाब्दी बाराई भन्छौँ जुन अहिले हामी के बाराई छाब्दी बाराई भन्छौँ उनको कुण्ड छ त्यहाँ परम्परागत कहिलेदेखि नै त्यहाँ चाहिँ माछीलाई चाहिँ देवता मानेर पूजा गर्ने चलन छ र यसरी चाहिँ सन्दर्भ सामग्रीहरू हेर्दै जाँदाखेरिमा मत्स्या स्मारक कुण्ड त्यहीँ हुनु चेदी देशका राजा उपरिचर बसुसँग भगवान् वेदव्यासको सन्दर्भ सामग्री हुन्छन् अहिले प्रसङ्ग ल्याउँदा लामो होला त्यसकारण उहाँको सन्दर्भ मिल्नु र त्यहीँ नगिजे चेदी देशको अपभ्रंश रूप हामीले चुँदी भनेका छौँ त्यहीँ नगिजे छ पाराकोट क्षेत्र त्यहाँ आउँछ पाराकोट नै तीर्थञ्च भनेर लेखिएको छ पाराकोट तीर्थ भनेर चाहिँ केलाई भनेको छ त भन्दा पूर्वपट्टि त्रिशुली नदी पश्चिमपट्टि काली गण्डकी दुई नदीको बिच भागलाई पार क्षेत्र भनेर प्राचीन कालमा भनिन्थ्यो किनभने पारा नामर्ग राजाको राज्य क्षेत्र हो त्यो र पारा नामर्ग राजाले राज्य गरेको ठाउँ राजधानीलाई प्राचीन कालमा चाहिँ कोट भनिन्थ्यो राजाको राजधानीलाई कोट भनिन्थ्यो त्यसैले पाराकोट
भनेर पार राजाको राज्य क्षेत्र भनिन्थ्यो। पाराकोटबाट अहिले अवभ्रंश भएर पुरकोट भएको हो भनेर हाम्रो कुरा छ। हामीले चाहिँ त्यसलाई भाषाशास्त्रीहरूको नियम अनुसार चाहिँ भाषा यसरी लोप भएर यसरी अवभ्रंश भएर आउँछ भनेर जुन नियम छ त्यसअनुसार पाराकोटबाट पुरकोट भएको। त्यस्तै गरेर चाहिँ पराशरका र सत्यवतीबाट जन्मिनुभएका वेदव्यास भएको हुनाले वेदव्यासको मातापिताको नाम चाहिँ पराशर र सत्यवती हो। पराशर ऋषि त्यस ठाउँमा आएर तपस्या गर्नुभएको पारिपट्टि गुफाको ठिक पारिपट्टि पराशर आश्रम छ। प्राचीन कालदेखिको पराशर आश्रम त्यहाँ चाहिँ छँदैछ अहिले पनि। र पराशर घाट अलिकति माथिपट्टि पराशर ऋषिले तपस्या गरेको ठाउँ छ त्यहाँ। त्यसलाई पराशर घाटबाट अवभ्रंश अहिले पाथर घाट भन्ने चलन छ। त्यहाँदेखि अलिकति पर 1 किलोमिटर जति चाहिँ पश्चिमपट्टि चाहिँ पराशर तपस्या गुफा भनेर त्यसलाई चाहिँ पारे गुफा भनेर प्राचीन कालदेखि भन्दै आइएको पारे भन्दै अहिले चाहिँ पहिला पराशरी गुफा सायद भन्दा हुन अहिले पारे गुफा भनिन्छ। पराशर ऋषिले तपस्या गरेको गुफा त्यहाँनिर लगभग 1 किलोमिटर जति पश्चिमपट्टि। व्यास गुफा भनेको त्यही हो होइन? व्यास गुफा चाहिँ जुन चाहिँ अहिले जहाँ व्यास गुफा भनेर भनेका छौँ त्यो चाहिँ तनहुँ जिल्लाको सदरमुकाम दमौलीबाट ठिक दक्षिणपट्टि मादी सेतीको नदीको काखमा ठ्याक्क चाहिँ पूर्वपट्टि छ। त्यहीँ छ त्यो अर्को गुफा अर्कै हो। त्यो अर्को पराशर व्यासका पिता पराशरको गुफा हो त्यो। पराशरसँग सन्दर्भ मिल्ने सामग्रीहरू पनि त्यहाँ वरिपरि छन् र त्यहाँ पराशर व्यास गुफा पराशर आश्रमतिर मुखाकृत छ। उतापट्टि फर्किएर बसेको छ। पारिपट्टि पराशर आश्रम छ, वारिपट्टि व्यास गुफा छ, अनि ठिक्क अगाडिपट्टि चाहिँ सेतीमारीको चाहिँ सङ्गम छ र त्यसको चाहिँ पूर्वपट्टि चाहिँ अब त्यो मत्स्या स्मारक कुण्ड छ। भनेपछि हामी दमौलीमा झरेर हजुर बसबाट दमौलीमा झरेर त्यो गुफा आउनु जान कति लाग्छ पैदल? त्यहाँबाट आधी किलोमिटर तल जम्मा पैदलै हुन्छ। पैदलै तल झर्ने हजुर तल झर्ने दक्षिणतिर चाहिँ। अनि त्यो अर्को पराशर गुफा त्यसको ठिक्क पारिपट्टि छ। त्यही दमौली बजारमा झरेर हामी गयौँ भने पराशर गुफा जाँदा अब सिधा मार्गबाट जान पायो त त्यो त्यो 15 मिनटमा पुगिन्छ। अलिकति अहिले सिधा चाहिँ पुल नभएको हुनाले अलिकति यसो यताडि घुमेर जाँदा गाडीबाट कि पैदल पैदल गयो भने 25 मिनट जतिमा पुगिन्छ। गाडीबाट जाँदा अलिक घुमेर जानुपर्छ। हामीले सम्पूर्ण नेपाल दाजुभाइलाई भन्नुपर्दा तनहुँ पोखरा जाने बाटोमा तनहुँको दमौलीमा झरेर हजुर जो कोही पनि हामी नेपालीहरू एकचोटि त्यहाँ पुग्नु अवश्य पनि हजुर एउटा हामी हाम्रो अनुरोध नै त्यही हो। र यसकारण चाहिँ यो वेदव्यासको 28 अवतारलाई यहाँ यत्रो किसिमको चाहिँ महत्त्वपूर्ण कुराहरू यस्तो ऐतिहासिक पुरातात्विक महत्त्वको विषय हामीसँग छ, यत्रो सम्पत्ति छ, यसलाई हामीले उजागर गरेर संसारभरि चाहिँ देखाउन चिनाउन पायौँ भने राष्ट्रको लागि पनि ठुलो गौरव हुन्छ। र अर्को कुरा चाहिँ संसारबाट पर्यटकहरूको आकर्षण भयो भने कमसेकम राष्ट्रलाई अलिअलि भए पनि आर्थिक टेवा पनि केही नै पुग्ला। र तनहुँ जिल्लाको खास गरी चाहिँ व्यास नगरपालिका क्षेत्रभित्र त एक किसिमले जनस्तर नै बढ्छ सबै कुराको चाहिँ ऊ हुन्छ भनेर नै हामीले 108 फिटको चाहिँ मूर्ति स्थापना गर्ने अवधारण ल्याएको हो। तपाईँ त्यो भन्नु भने पहिला जस्तो कि व्यास भनेको अलि राम्रोसँग बुझ्नको लागि ओ संसारकै सृष्टिकर्ताहरू को 28 अवतार हो कि कसरी भन्नु होइन कस्तो भन्दाखेरिमा चाहिँ जब यो चाहिँ समाजबाट सारा धर्मशास्त्रहरू वेदहरू पुराणहरू होइन ब्रह्मसूत्र महाभारत जस्ता महत्त्वपूर्ण ग्रन्थहरू लोप भएर जान्छ हराउँदै जान्छ नि बिस्तारै हराउँदै जान्छ अनि त्यस पछाडि त्यो पूर्ण लोप भएपछि फेरि व्यासको अवतार हुन्छ। यसको धार्मिक नियम के छ त भन्दा 4 युग बितेपछि चाहिँ व्यासको अवतार हुन्छ उही नामबाट हुन्छ। 4 युग भनेको 400 वर्ष होइन? 4 युग भनेको कस्तो हुन्छ भन्नलाई भने कलियुगको समय अवधि कति हुन्छ? 432,000 वर्ष हुन्छ कलियुगको समय। कलियुग अहिले चलिरहेको छ 5100 वर्ष रनिङ भइरहेछ अहिले। कलियुगको अवधि कति हो त भनेर लेखा छ भने 432,000 वर्ष भनेको छ। उसले व्यास चाहिँ कति सय वर्ष अगाडिको हुन्छ? व्यासको अहिलेको चाहिँ जन्मेको 28 अवतार भनेको कहिले भन्नलाई भने अहिले 5100 वर्ष कलियुगको समय व्यतीत भइरहेको छ। पात्रोमा त्यही लेखा छ क्यालेन्डरमा। त्योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ के थियो त भन्दा द्वापर युग थियो। द्वापर युग भनेको महाभारत काल थियो। महाभारत काल अन्तिम द्वापर युगको आखिरीमा महाभारत हुन्छ जहिले सुकै पनि भनेर लेखेको छ। भगवान् श्रीकृष्णको अवतार त्यही बेला भयो। महाभारत युद्ध पनि त्यही बेला भयो द्वापर युगमा। द्वापर युगको अन्तिममा त्यति बेला व्यासको अवतरण भएको त्यही बेला हो द्वापर युगको अन्तिममा। त्यसकारण चाहिँ 500 वर्ष 54 अहिलेसम्म 54-55 सय वर्ष लगभग भन्ने हाम्रो अनुमान। ओहो
त्यसकारण व्यासको अवतार कसरी हुन्छ त भन्दा चार युग बित्दाखेरिमा चाहिँ कलियुगको चाहिँ 4,32,000 वर्ष, त्योभन्दा अगाडि द्वापर युगको 8,64,000 वर्ष हुन्छ, त्योभन्दा अगाडि त्रेतायुगको चाहिँ 17,28,000 वर्ष हुन्छ, 12,96,000 वर्ष हुन्छ त्रेतायुगको, अनि सत्ययुगको आयु 17,28,000 वर्ष हुन्छ। यसरी चार युगलाई बराबर मिलाउँदै त्यसलाई चाहिँ एक चतुर्थ युग भनिन्छ। त्यसभित्र चाहिँ सम्पूर्ण अवधि कति हुन्छ भन्दा 43,20,000 वर्ष हुन्छ। 43,00,000 भनेको होल पृथ्वीकै एउटा, यो पृथ्वीको सृष्टिको समय हेर्दाखेरि हाम्रो वैदिक दर्शन अनुसार चाहिँ 1,97,00,000,00,000 लगभग चाहिँ अहिले चलिरहेको छ वर्ष, वर्ष यो पृथ्वीको सृष्टि। यतिभित्रमा चाहिँ हाम्रो दर्शन अनुसार चाहिँ अब 28 पटक व्यासको अवतार भइसक्यो। जुन जुन बेलामा धर्मको लोप हुन्छ अनि शास्त्रहरू लोप हुन्छ अनि व्यासको अवतार हुन्छ। अनि तपाईँले रिसर्च गर्नुभयो चाहिँ यो 28 अवतारको मात्रै, 28 अवतारको भनेकै 5450 वर्ष अगाडिको रहेछ। हजुर हजुर। अनि यस्तो चाहिँ महान व्यक्तित्वलाई उही लुम्बिनी हाम्रो इन्डियामा पर्छ भनेपछि फेरि इन्डियाले हाम्रो त भएन। यस्तो छ हजुर, यसमा के हुन्छ भन्दाखेरि इन्डियाले भन्यो भने पनि 27,26,25,24 हुनसक्छ उसका इन्डिया, कहीँ न कहीँ हुनसक्छ इन्डिया मात्रै किन भनौँ, कुनै न कुनै भूखण्ड हुनसक्छ, युरोपतिर कहीँ पनि हुनसक्छ। 27 अवतार कहीँ न कहीँ हुनसक्छ। कसैले हाम्रो यहाँ व्यासको चाहिँ जन्म हो हाम्रो यहाँ भएको भनेर भन्यो भने पनि त्यसलाई होइन भन्नुपर्ने आवश्यकता पनि छैन, छैन, किनभने 27 पटक त कहीँ न कहीँ भयो। 28 अवतार हाम्रो त्यहाँ भयो किन भन्दाखेरिमा द्वैपायनमा दीप आयन, अघि नै मैले भने दीप भनेको टापु, आयन भनेको स्थान, दीप आयनबाट द्वैपायन भयो, त्यस्तो टापुमा जन्म भएको हुनाले द्वैपायन भयो। कृष्ण भनेको कालो वर्णको, हाम्रो त्यहाँका आदिवासीहरूको चाहिँ वर्ण हेर्दाखेरिमा पनि त्यस्तै आउँछ, श्याम वर्णको छ आदिवासीहरू, त्यहाँका मगरहरू होइन, त्यहाँका तलका चाहिँ जहाँ व्यासको जन्म भयो भने चाहिँ त्यहाँका आदिवासीहरू भनेको दरैबटेहरू हुन्, उनीहरूको वर्ण कालो छ, उनीहरू अलिक श्याम वर्णका छ। त्यसकारण त्यो ठाउँमा जन्मिएको हुनाले व्यासको वर्ण पनि त्यस्तै थियो, त्यसैले कृष्ण भनेको कालो हो, कृष्ण द्वैपायन भनेर नाम त्यसरी चाहिँ राखिएको हो भनेर लेखिएको छ यो। त्यसैले चाहिँ 28 अवतार भएका कृष्ण द्वैपायनको प्राकट्य भूमि चाहिँ यो ठाउँ हो भन्ने कुरालाई पौराणिक प्रमाणहरू पनि त्यसरी चाहिँ लेखिएको पाइएको र स्थलगत प्रमाणहरू पनि त्यहाँ व्यास गुफा हुनु, पारिपट्टि पराशर आश्रम हुनु, पूर्वपट्टि चाहिँ मत्स्य स्मारक कुण्ड हुनु, त्यहीँ पारागोट क्षेत्र हुनु, त्यहीँ चाहिँ चेदी देश हुनु, पराशर घाट हुनु जस पाथर घाट भनिन्छ अहिले, पराशर तपस्या गुफा हुनु, यी सारा सन्दर्भ सामग्रीहरू स्थलगत अवस्थाहरू पनि ध्यान दुरुस्त हुनु र पुराणले पनि स्कन्द पुराणले देवी भागवतले विभिन्न पुराणहरूले पनि व्यासको प्रकट भूमि चाहिँ यही हो भनेर चाहिँ साङ्केतिक प्रमाणहरू राख्नु, यी आदि इत्यादि कारणबाट चाहिँ 28 व्यासको अवतार चाहिँ यस नेपालमा भएको, नेपालको जिल्लाको दमोली भएको हो भनेर तपाईँ भन्ने कुरा हाम्रो तपाईँले यस्तो ठुलो अध्ययन गर्नुभएको रहेछ भने यो यसरी चाहिँ 28 अवतार व्यास चाहिँ नेपालको तनहुँमा जन्मेको हुन् है भन्ने कुरा नेपालको सरकारको सम्बन्धित निकाय कतै संस्कृति मन्त्रालयतिर कतै जानकारी गराउँदै कुनै नेपालको टेलिभिजन सिग्नल कतै यो कुनै मैले भने कहाँ हुनु, मलाई नेपाल टेलिभिजनबाट पनि यसरी नै यहाँहरूले जस्तै इन्टरभ्यू लिएको आजभन्दा चाहिँ मलाई लाग्छ चाहिँ 9-10 वर्ष अगाडि मलाई लियो रेडी नेपालबाट चाहिँ 2 चोटि चाहिँ लिएँ, एकपल्ट चाहिँ चन्डिका पौडेल भन्नेले लिनुभयो, एकपटक चाहिँ यो नवराज लम्साल भन्नेले लिनुभयो, अनि नेपाली टेलिभिजनमा पनि शारदा उपाध्याय भन्ने महिला हुनुहुन्थ्यो उहाँले दिनुभयो यस विषयमा। यी कुराहरू भइरहेको छ अब एफएमहरूले त कतिचोटि भने कति अन्तर्वार्ता दियो त्यहाँ चाहिँ यति पत्र पत्रिकाहरू चाहिँ यसमा चाहिँ अझै के छ भन्दा लेखहरू माग्न आउँछन् सबैले अनि मलाई चाहिँ व्यासको लेखिदिनुहोस् भन्छ सबैले, अलि व्यासको मात्रै लेख्छ व्यासको ज्ञाता भएको हुनाले मलाई त्यही गर्छ। त्यस कारण चाहिँ जतासुकै यो प्रचार गर्ने काम राष्ट्रपतिमा पनि गएर हामीले मैले गएर चाहिँ हाम्रो एउटा डेलिगेसन गएको थियो, अहिलेका राष्ट्रपति रामरण यादव पाठा पनि गयो, गएर यस्तो यस्तो छ 28 अवतार अनि लगभग 40-45 मिनट जति चाहिँ
रामभरणले चाहिँ सोध्नुभयो मसित व्यासको 28 औं अवतार यहाँ हो भन्ने कुरा के छ प्रमाण हाम्रो भनेर भन्नुभयो. मैले यी कुराहरू अझ धेरै त्यहाँ डिटेलमा भनेको थिएँ. यहाँले लामो हुन्छ कि भनेर मैले छोटाइरहेको ठिक छ. अनि त्यसरी चाहिँ उहाँ मैले डिटेलमा भनेपछि उहाँ चाहिँ बडा गदगद हुनुभयो. ओहो यति ठुलो चाहिँ कुरा हाम्रो देशमा हामीसित रहेछ, यसको चाहिँ उजागर गर्नुहोस्, हामी साथमा छौँ, तपाईँहरू गर्नुहोस्, सरकारले चाहिँ गर्ने कुरा हेर्छ तपाईँहरूलाई, राम्रोसँग अगाडि बढ्नुहोस् भनेर उहाँले पनि आश्वासन दिनुभयो. फुल प्रपोजल लगाएर पुरा ढड्डै लगाएर बुझाउनु भयो नि त संस्कृति मन्त्रालय. अहिले त्यसबाट अहिले हामी चाहिँ 28 औं यो 108 फिटको मूर्तिको चाहिँ अवधारणा ल्यायौँ होइन, यसको व्यासको व्यासको 108 फिटको मूर्ति त्यहाँ उभ्याउने भनेर अवधारणा ल्यायौँ हामीले. अहिले यही अभियानमा म हिँडिरहेको छु कि 108 फिटको व्यासको मूर्ति त्यो ठाउँमा जहाँ जन्म भयो त्यहीँ उभ्याइयो भने त संसार त शालिक हेर्न त आउँछ. अब चाहिँ वैदिक सनातन धर्म मान्नेहरू चाहिँ तीर्थको रूपमा आउँछन्, अरूहरू चाहिँ के भन्दा पर्यटकीय हिसाबले हेर्न पनि आउँछन्. यसरी चाहिँ जुनसुकै प्रकारले पनि त्यो ठाउँको लागि चाहिँ यसले राम्रो हुन्छ. आकर्षण त लुम्बिनी नेपालमा हो भनेर त्यत्रो चाहिँ आकर्षण छ नि. हजुर, एराउन्ड द वर्ल्डबाट चाहिँ पर्यटकहरू आउँछन् नि लुम्बिनीमा आउँछन्. त्यति जस्तो व्यासको चाहिँ जन्म तनहुँमा यस्तो भएको हो भनेर हजुर प्रचार गर्न सकिएमा सकिएमा त्यहाँ त्यही अनुसारको बिल्डिङहरू बनाउनमा त टुरिज्म पनि त निकै प्रमोसन हुन्छ, एकदम राम्रो हुन्छ भने हाम्रो अवधारणा हो. हामीले त्यही कुरा राखेर यो चाहिँ यो महाभारतमा एउटा श्लोक छ, म यो अलिकति उदाहरण गरिहालौँ. महाभारतको चाहिँ स्वर्गारोहण पर्वमा वेद व्यासले एउटा श्लोक लेख्नु भएको छ कि, ऊर्धबाहुर विरौ मेष न च कश्चित छिणो दिमे धर्माद अर्थस् काम छ सकिमर्थ न सेव्यते. यो श्लोक के भनेको भन्दा मैले दुई हात उठाएर चिच्याइराखेको छु कि धर्म गर्यो भने भोग पनि मजासित सुख पनि मिल्छ, भोग पनि गर्न पाइन्छ र परलोक पनि राम्रो हुन्छ, पुण्य पनि मिल्छ, परलोक पनि राम्रो हुन्छ, यो लोकमा पनि सबैले भोग्छ, अर्थ पनि सम्पन्न हुन्छ. ए सबैले धर्म गर, पुण्य कार्य गर भन्दा पनि कोही सुन्दैन भन्ने किसिमको चाहिँ यो श्लोकको अर्थ हो, तात्पर्य हो. यो कुरा चाहिँ हेरेपछि अनि व्यासको यो यही भाव झल्काउने खालको चाहिँ मूर्ति यहाँ 108 फिटको चाहिँ उभ्याउन सकियो भने त संसार त आकर्षित हुन्छ भन्ने चाहिँ मनमा उठ्यो र अनि यो 2059 सालमा यो अवधारणा आएको हो. अनि आए यो श्लोक हेरेपछि अनि मलाई चाहिँ यो कुरा आएर अनि 108 फिटको मूर्ति यहाँ राख्ने भन्ने कुरा बाहिर साथीको गरिसक्यो. अहिले हामीले चाहिँ यो के गरेका छौँ त भन्दा एक किसिमले हामीले मूर्तिलाई मूर्तिकारलाई ठेक्का जस्तो पनि दिइसक्यौँ. 2,16,00,000 ज्यादामा उसलाई चाहिँ पारिश्रमिक मात्रै 2,16,00,000. अब त्यसलाई चाहिँ सामग्रीहरू हामी दिन्छौँ सबै चाहिँ पैसा चाहिँ कि सरकारलाई माग्नु पर्छ. हामी सरकार सबैजनासित सबै चाहिँ सङ्घ संस्था सबै समग्र सबै त्यसबाट मैले यहाँहरू पनि एनआरएनसँग पनि यहाँ अमेरिकाको एनआरएनसँग चाहिँ न्युयोर्कमा गएर उहाँको अध्यक्ष चाहिँ डाक्टर केशव पौडेललाई पनि मैले भेटेँ र उहाँसँग मैले अनुरोध गरेँ. गरेपछि एकदम राम्रो यो कुरालाई हामी सबैले साथमा दिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामीलाई प्रपोजल पठाउनुहोस् भनेर उहाँले आश्वासन दिनुभएको छ. र जहाँ पनि यो हामीले भन्दै हिँडेका छौँ र हामीले त्यहाँ यज्ञ पनि लगाइयो र प्रचारक पनि होस् अलिकति कस्तो हुन्छ जनमानस चाहिँ के पनि कस्तो हुँदो रहेछ बुझ्नको लागि यज्ञ पनि लगायौँ. त्यहाँबाट हामीले लगभग 70,00,000 रुपियाँ चाहिँ सङ्कलन पनि भयो. अहिले हामीले व्यासको नमुना मूर्ति यो खालको डिजाइनको हामीले के भन्छ अवधारणा यसरी आएको हुनाले यो खालको मूर्ति हामीले बनाउँदैछौँ है भनेर लगभग चाहिँ 14,00,000 रुपियाँ खर्च गरेर ढलोटको चाहिँ मूर्ति यसरी नै स्याम्पलको रूपमा हामीले बनाइसक्यौँ. बनाएर लिएर दमोलीको बजारको चोकैमा छ डिजाइन, ठ्याक्क हाउएकै चोकमै छ, त्यहाँ राखेका छौँ ट्याक्क कम्पाउन्ड गरेर. ए त्यो दमोलीको त्यो मूर्ति व्यासको यसो यही अवधारणाको मूर्ति हामीले तल बनाउँदैछौँ भनेर हामी त्यहाँ राखेका छौँ. ल भनौँ त तनहुँको त्यो तपाईँ त्यत्रो नेता छन् रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका मन्त्री नेता, उहाँले अलिक ताक्नु उहाँहरूले यस्तो छ, उहाँहरूले आश्वासन दिनुभएको छ, उहाँहरूले पनि ल अब तपाईँहरू अगाडि बढ्नुहोस् हामी साथमा छौँ, सरकारबाट के गर्नुपर्छ हामी गर्छौँ. रामचन्द्र पौडेलजीले अब अरू नेता रामचन्द्र पोखरेल एमालेका को छन् एमालेका साथीहरूले पनि ल गर्नुहोस् यो राम्रो कुराहरू भनेर एकीकृत माओवादी उहाँहरूलाई पनि हामीले अवगत गराएका छौँ. सबैजना त्यति गरेन होला होइन, होइन अवगत गराएका छौँ अब यहाँ तपाईँ अमेरिका आउनुभयो, अब प्रेमराज महतलाई भेट्नुभयो कि भेट्नु महतजीलाई होइन उहाँलाई सबै कुरा मैले अवगत गराएको छु. उहाँसित दमौलीमा चाहिँ हाम्रो त बारम्बार भेट हुन्थ्यो. उहाँ रेडी नेपालमा हुँदाखेरि म पहिला चाहिँ 10 वर्षदेखि रेडी नेपालमा धार्मिक प्रवचन गर्थेँ मैले 54 हजुर 45-46 देखि 54-55 मैले गर्थेँ.
प्रेमराज महजी त्यहीँ काम गर्नुहुन्थ्यो, रेडियोमा जागिर खानुहुन्थ्यो, उहाँ त्यहीँ जागिर खानुहुन्थ्यो, म त प्रेमराज महजले गायक गायक हुनुहुन्थ्यो त्यो बेला सालतिर कुरो यो चाहिँ उहाँ चाहिँ मसित त अब चाहिँ 46-47 नै भेट भइरहन्थ्यो सधैँ म प्रभु हामी त एउटै गाउँले तनहुँ जिल्ला त एउटै भयो नि एकै उसो प्रेमले रेडियो गीत गाउने एउटा प्रोफेसनल गायक नोकर नै थियो उहाँ त एकदम राम्रो गायक हो नि त र उहाँले मेरो एउटा भजन पनि गाउनु भएको छ रेडियो नेपालबाट आइरहन्छ लोकगीतमै लोकलयमा लोकलयमा गणेशको भजन चाहिँ उहाँले गाउनु भएको छ रेडियो नेपालबाट प्रेमलाई भेट्नु पर्यो नि त होइन मैले भेट्छु भेट्छु भेटिरहेको छु मैले भनिसकेँ उहाँलाई प्रेमलाई भेट्नु पर्यो अनि यहाँ अमेरिकाबाट पनि होइन भनिसकेँ पहिला भनिसकेँ मैले टेक्सासमा तनहुँ समाजलाई भेट्नु पर्यो दिल्ली के अरे पल रेग्मी होइन तनहुँ समाज अमेरिकाको अध्यक्ष पल रेग्मीलाई भेट्नु पर्यो तपाईँले उहाँलाई त मलाई थाहा थियो अब भेट्छु अमेरिकामा भएका तनहुँवासीहरूको संस्था छ होइन उनीहरूले उसले नै अलिक माया गर्छ तपाईँलाई एनआरएन अलिक टाढो पऱ्यो होइन त्यो भयो एउटा कुरो नि तपाईँ यो मूर्ति जुन यत्रो छ नि ठुलो रकमको रहेछ 2.5 करोड त मूर्ति भनेपछि मूर्ति होइन 2.5 करोड त ज्याला मात्रै ज्याला मात्रै अब त्यो पार्क पानी सब चाहियो त्यो बिल्डिङ ढला सब चाहियो होइन कति करोडको टोटल 30-32 करोड हाम्रो अहिलेको चाहिँ सामान्य आकलन हो यो हामीले चाहिँ लागत इस्टिमेट निकाल्नको लागि काठमाडौँमा चाहिँ ठुला इन्जिनियरलाई दिइराखेको छ उहाँले अहिले गरिराख्नु भएको छ डिजाइन मूर्तिको डिजाइन पनि उहाँले गर्ने हो सबै अब यस्तै डिजाइन गर्ने यति फिट गहिराई यति फिट उचाइ यस्तो किसिमको चाहिँ यति सामान चाहिने त्यो लागत इस्टिमेट अहिले काठमाडौँमा गरिराखेको भएको छ हामीले सबै त्यो दिइसकेका छौँ कागजपत्रहरू त्यहाँ सर्वे पनि भइसक्यो सोइल टेस्ट भइसक्यो र अनि यो ठाउँमा चाहिँ त्यत्रो मूर्ति धान्न सक्ने माटो छ यहाँ हुन्छ भनेर एक एक मिटरको चाहिँ सर्वे गरेर उहाँले लगिसक्नु भएको छ सबै काम अगाडि बढिसकेका छ सबै बढिसकेका छ र अब हामीले एक किसिमले मूर्तिकारलाई बोलाएर लिएर आएर एग्रिमेन्ट पनि गरिसक्यौँ हामीले सम्झौता गरेर 2.16 करोड उहाँहरूलाई चाहिँ पारिश्रमिक मात्रै दिने सामग्री हामीले दिने गर्दाखेरिमा अब त्यहाँ व्यासको मूर्तिको साथमा व्यासका शिष्य प्रशिष्यहरूको मूर्ति हुन्छ त्यहाँ चाहिँ धर्मशाला हुन्छ गार्डन हुन्छ पोखरीहरू हुन्छ धर्मशाला हुन्छ टोटल कति हुन्छ बजेट कति लगभग 32 करोड अहिले हाम्रो चाहिँ यो अनुमानित बजेट हो हाम्रो 32 करोड निक्लँदैछ खास चाहिँ इन्जिनियरले काठमाडौँमा गरिराख्नु भएको छ त्यो हामी चाहिँ निस्केपछि हामी पठाउँछौँ भनौँ न मूर्ति स्थापना र त्यो पार्क सार्क गरेर जनताहरू भेट्न त्यहाँ हेर्न जाने बनाउनलाई हजुर लगभग कति वर्ष जतिमा सबै प्लान छ हाम्रो 5 वर्षभित्रमा सक्छ 5 वर्षभित्रमा 5 वर्षभित्र हामी सक्छौँ भन्ने चाहिँ हाम्रो योजना छ अहिले ल यो चाहिँ ठुलो धेरै ठुलो कामको चाहिँ तपाईँले पत्ता लगाइदिनु भएको रहेछ यत्रो चाहिँ हामीलाई यत्रो पढलेखेको मान्छे पनि थाहै छैन है त्यो एउटा संसारकै एउटा सृष्टिकर्ता होइन एक किसिमको चाहिँ वैदिक सनातन धर्मको चाहिँ प्रणेता सृष्टिकर्ता प्रणेता होइन प्रणेता नै नेपालमा त्यो पनि तनहुँमा जन्मेको मान्छे त त्यो कसैले नै अनुसन्धान नगरेको पत्ता नलागेको काम तपाईँले चाहिँ रिसर्च गरेर त्यो पनि पोइन्ट उदाहरणहरू समेत चाहिँ निकाल्दै पेस गर्दै सरकारलाई राष्ट्रपतिलाई पेस गर्नु थियो बडो राम्रो काम गर्नुभयो रहेछ अब अन्त्यमा अमेरिकावासी नेपाली र यो हाम्रो यो डिसी नेपाल .com र इन्डिभिजको चाहिँ भिडियो हेर्ने संसारभरिको नेपाली दाजुभाइहरूलाई यसो 2 शब्द केही एउटा आवाज चाहिँ मैले के भन्न चाहन्छु भने अब हामीले यो योजना भगवान् वेदव्यासप्रति हाम्रो कर्तव्य पनि हो हामी चाहिँ उहाँप्रति यो मूर्ति बनाएर हामीले राख्न सक्यौँ भने हामी सबै चाहिँ वेदव्यासप्रति हामीले ऋण चुक्ता गरेको ऋण चाहिँ गरेको चाहिँ हामीलाई महसुस हुन्छ हाम्रो कर्तव्य पनि हो त्यसैले समग्र स्वदेश विदेशमा बस्ने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबैजनाले हाम्रो यो अभियानलाई 108 फिटको मूर्ति हामीले बनाउन लाग्दैछौँ यसको लागि हामी सर्वत्र हाम्रो सूचना हामीले चाहिँ विभिन्न क्षेत्रबाट सूचना प्रवाह त गर्ने नै छौँ त्यसलाई हेरेर सबैतिरका चाहिँ दाजुभाइहरूले सबैजना नेपालीहरूले चाहिँ यसलाई हामीलाई चाहिँ साथ दिएर हाम्रो यो कार्यक्रमलाई चाहिँ अगाडि बनाउन सफल हुनुको लागि सहयोग पुर्याइदिनु हुनेछ भन्ने मैले ठुलो आशा भरोसा राखेको छु सबैजनासँग मेरो हार्दिक अनुरोध पनि यही छ र यो डिसी नेपाल जसले यो चाहिँ कार्यक्रमलाई समग्र चाहिँ विश्वभरि सर्वत्र चाहिँ पुर्याउने काममा यहाँहरूले जुन किसिमको चाहिँ इनिसिएटिभ राखेर मेरो यो आफ्ना कुराहरू राख्ने जुन मौका यहाँहरूले यत्रो चाहिँ चासो लिएर आएर मसँग यो विचार राख्ने मौका दिनुभयो यसको लागि त म यो डिसी नेपालप्रति त यति धेरै ऋणी भएँ यति धेरै आभारी छु यसको यो चाहिँ ऋणको चाहिँ भार उतार्ने काम जहिलेसम्म मैले यो काम सम्पन्न गर्दिनँ तहिलेसम्म यो डिसी नेपालको म ऋणी नै हुनेछु यहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तमा हजुर अब हजुरको यो चाहिँ यत्रो चाहिँ 28 औँ सृष्टिकर्ता वेदव्यासको तनहुँमा जुन त्यत्रो मूर्ति र